नमस्कार माउन्टेन समाचारमा स्वागत छ म खगेन्द्र विष्ट र म बिन्दु अधिकारी सुरुमा अहिलेसम्मका मुख्य समाचार द्वन्द्वकालीन घटनालाई लिएर प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता बिहिबारका लागि पेशी तोकियो मृत्यु बेपत्ता अङ्गभङ्ग सम्पत्ति कब्जालाई मुद्दा बनाइयो शान्ति प्रक्रियाको मर्म विविधका गतिविधिको संयुक्त रूपमा प्रतिवाद गर्ने माओवादीका धारका राजनीतिक दलहरूको निर्णय कार्यगत एकता गर्दै अघि बढ्ने विषयमा छलफल द्वन्द्वका मुद्दा संक्रमणकालीन न्याय पद्धतिबाटै समाधान हुन्छ भन्ने सर्वोच्चलाई जानकारी रहेको कंग्रेसको भनाई बाबुराम भन्छन् डलरको खेती गर्नेहरूले द्वन्द्व निम्त्याउन खोजे राष्ट्रपति निर्वाचनका लागि आफ्ना मतदाताहरूलाई बुधबार बिहानसम्म काठमाडौँ आइपुग्ने सरकार समर्थित नौ दलको निर्देशन गठबन्धनको अझ फराकिलो बनाउने मुस्ताङमा बौद्ध विश्वविद्यालय खोल्न स्वीकृति नदिएको प्रधानमन्त्री प्रचण्डको प्रष्टीकरण सामूहिक विवेक प्रयोग गरेर मुलुकमा देखा परेको आर्थिक संकट समाधान गर्ने प्रतिबद्धता आर्थिक रूपले टाँट पल्टेको श्रीलङ्कामा अझै पनि आयातका लागि विदेशी मुद्राको अभाव आइएमएफबाट झण्डै 3 अर्ब डलर ऋण सहायता पारित हुने श्रीलङ्काको अपेक्षा र आइसिसी विश्वकप लिग टू अन्तर्गत तीन देशीय एक दिने श्रृङ्खलामा खेलेर नेपाली क्रिकेट टोली स्वदेश फर्कियो अब घरेलु मैदानमा हुने अन्तिम श्रृङ्खलामा सबै खेल जित्ने लक्ष्य अब समाचार विस्तारमा प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्ड विरुद्ध द्वन्द्वकालीन मुद्दालाई लिएर सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ प्रचण्डले 3 वर्षअघि दिएको अभिव्यक्ति समेतलाई लिएर सर्वोच्च अदालतमा मंगलबार रिट दर्ता भएको हो अधिवक्ता ज्ञानेन्द्रराज आरण र कल्याण पुराथोकी सहितका व्यक्तिहरूले प्रचण्ड विरुद्ध दिएका 2 वटा रिट मंगलबार सर्वोच्च प्रशासनमा दर्ता भएको हो यसअघि उहाँहरूले गत कार्तिक 14 सर्वोच्च अदालतमा दिएको निवेदन कार्तिक 24 सर्वोच्च प्रशासनले दरपीट गरेको थियो दरपीट भएको रिट निवेदन शुक्रबार न्यायाधीशहरू ईश्वर प्रसाद खत्रुडा र हरि फुयालको इजलासमा पेश भएको थियो उक्त इजलासले रिट दरपीटको आदेश खारिज गर्दै सर्वोच्च अदालतलाई प्रशासनलाई दर्ता गर्न आदेश दिएको थियो सर्वोच्चको उक्त आदेशको लिखित प्रति आइतबार सार्वजनिक भएकोमा मंगलबार रिट दर्ता भएको हो प्रधानमन्त्री प्रचण्डले 2076 माघीका अवसरमा काठमाडौँको खुला मञ्चमा आयोजित सभालाई सम्बोधन गर्दै द्वन्द्वका क्रममा मारेका 17,000 मध्ये आफूले 5,000 जिम्मा लिन सक्ने बताउनु भएको थियो सोही अभियुक्तिलाई आधार बनाएर सर्वोच्चमा मुद्दा दर्ता भएको हो आरणको रिटमा द्वन्द्वकालमा मृत्यु भएका र बेपत्ता पारेका व्यक्ति र बुढाथोकीको रिटमा अङ्गभङ्ग सम्पत्ति कब्जा र लुटपाटलाई मुद्दा बनाइएको छ यसैबीच रिट दर्ता गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै रिट निवेदक कल्याण बुढाथोकीले 26 जना भएर 2 वटा मुद्दा दर्ता गरेको बताउनुभयो उहाँले द्वन्द्वकालमा कानून विपरीतका जघन्य अपराधका विषयमा रिट दर्ता गरेको बताउनुभयो गरेका कानुन विपरीतका जघन्य अपराध जो गरेका थिए विद्रोहीहरूले भनौँ अब माओवादीहरूले त्यही विषयमा चाहिँ हामीले रिट दर्ता गरेका हौँ हामी 26 जनाले गरेका छौँ 2 रिट गरेर एउटा 8 जना त्यस्तै रिट निवेदक शिवकुमार बुढाथोकीले द्वन्द्वकालमा क्षति भोगेका 8 जना र माओवादीको कारवाहीमा परि मृत्यु भएका परिवारका 17 जनाले मुद्दा दर्ता गरेको बताउनुभयो उहाँले प्रधानमन्त्री दाहालले 5,000 जिम्मा आफूले लिने भनिसकेकाले मानुष मारेको व्यक्ति कानुनको कठघरामा उभिनु पर्छ कि पर्दैन भन्दै प्रश्न गर्नुभयो
तत्कालीन समयमा आफ्नो सबै सम्पत्ति माओवादीले लुटेको र अहिले प्रधानमन्त्री भएको बेलामा फिर्ता गर्न माग गर्दै आफूले रिट दर्ता गरेको बुढाथोकीको भनाई थियो। अदालतबाट नै न्याय पाइने भएकाले अदालत आएको भन्दै उहाँले विधिको शासन मान्छौ भनेर शान्ति सम्झौतामा आइसकेपछि चोरी गरेको सम्पत्ति फिर्ता गर्नु पर्दैन भन्दै प्रश्न गर्नुभयो। उहाँले अब आफै सार्वजनिक रूपमा बोलिसक्नु भएको छ कि मैले 5,000 मारेको हुँ, म त्यसको जिम्मेवार छु भनिसकेपछि अब उहाँले कानुनमा उभिनु पर्ने कि नपर्ने भन्ने प्रश्न नै ठुलो हो कि त्यसै विषयलाई हामी साथीभाइहरू 25 सल्लाह गऱ्यौँ। सल्लाह गरेर आएर अब जानुपर्छ अदालत भनेर हामी अदालत आएको हो। अन्तिम बाटो भनेको के हो भन्दा अदालत हो। हामीले अदालत नै रोजेको कारण चाहिँ अदालतबाट न्याय पाइन्छ भन्ने विश्वास लागेर हामीले गरिरहेका छौँ र विश्वास छ हामीलाई न्याय प्राप्त हुन्छ। प्रधानमन्त्री प्रचण्ड विरुद्धको रिटको पेस्थी सर्वोच्च अदालतले बिहिबार 10 बजेका लागि तोकेको छ। माओवादी धारका राजनीतिक दलहरूले शान्ति प्रक्रियाको मर्म र भावना विपरीतका गतिविधिहरूको संयुक्त रूपमा प्रतिवाद गर्ने निर्णय गरेका छन्। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालोटारमा बसेको माओवादी धारका राजनीतिक पार्टीहरूको बैठकले संयुक्त विज्ञप्ति जारी गर्दै प्रतिवाद गर्ने जनाएका हुन्। उनीहरूले संक्रमणकालीन न्यायका सम्बन्धमा भइरहेको चर्चाबारे आफूहरूको ध्यान आकर्षण भएको भन्दै शान्ति प्रक्रियासँग जोडिएका विषयवस्तुहरू विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुरूप व्यवस्थापन गरिनुपर्नेमा एकमत रहेको प्रश्न पारेका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत अघि बढाउनु पर्ने उनीहरूको माग छ। संक्रमणकालीन न्यायको प्रक्रिया विपरीतका कामकारवाहीले शान्ति सम्झौताको कार्यान्वयनमा सहयोग पुर्याउँदैन भन्ने कुरामा सहमत आफूहरू स्पष्ट रहेको नेताहरूको भनाइ छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले बैठकको मुख्य एजेन्डा संक्रमणकालीन न्यायको बारेमा चलिरहेको बहसमा केन्द्रित भएको जानकारी दिनुभयो। उहाँले माओवादी आन्दोलनको सम्बन्धमा दीर्घकालीन रूपले कसरी जान सकिन्छ भन्ने विषयमा पनि माओवादी घटकहरू बीच छलफल भएको प्रश्न पार्नुभयो। महासचिव गुरुङले संक्रमणकालीन न्यायको क्षेत्राधिकार संक्रमणकालीन न्यायको मान्यताअनुसार सत्य निरूपण मेलमिलाप आयोग मार्फत नै हल हुनुपर्नेमा आफूहरू एकमत रहेको बताउनुभयो। र अहिलेको संक्रमणकालीन न्याय सम्बन्धी विषयको बारेमा जे जस्ता बहसहरू उठिरहेका चाहिँ छन्, जे जस्ता छलफलहरू चलिरहेका चाहिँ छन् र यसको क्षेत्राधिकार भनेको चाहिँ संक्रमणकालीन न्यायको मान्यताअनुसार सत्य निरूपण मेलमिलाप आयोग मार्फतै हल गर्ने विषय हो। विषय अन्तर कसैले पनि गरिनु हुँदैन र तपाईँको क्षेत्राधिकारको अन्तर पनि कसैले गरिनु हुँदैन र अहिलेको प्रचलित कानुनले राज्यको प्रिय शान्ति समता र प्रचलित कानुनले चाहिँ सत्य निरूपण मेलमिलाप आयोग अथवा संक्रमणकालीन न्यायको चाहिँ सिद्धान्त मान्यता अन्तर्गत केन्द्रित गरेको छ। बैठकमा माओवादीका धारका नेताहरू डाक्टर बाबुराम भट्टराई, सिपी गजुरेल, खड्कबहादुर विश्वकर्मा, धर्मेन्द्र बास्तोला, विश्वभक्त दुलाल, कर्णजीत बुढाथोकी, नारायण प्रसाद धिमाल लगायतको उपस्थिति रहेको थियो। प्रधानमन्त्री प्रचण्ड विरुद्धको केही दिन अगाडि सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको थियो। उक्त निवेदनमा अध्यक्ष दाहाललाई पक्राउ गरी फौजदारी मुद्दामा अनुसन्धान हुनुपर्ने माग दावी गरिएको छ। प्रधानमन्त्री प्रचण्डले एउटा सार्वजनिक कार्यक्रममा युद्धकालमा मारेका 17,000 नागरिकमध्ये 5,000 मृत्युको जिम्मा आफूले लिने बताएको र सोही आधारमा उहाँमाथि अनुसन्धान हुनुपर्ने जिकिर रिटमा गरिएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले द्वन्द्वकालीन मुद्दाको विषयलाई लिएर प्रधानमन्त्री प्रचण्डमाथि मुद्दा हाल्दै काम मुलुकलाई फेरि द्वन्द्वमा धकेल्ने गम्भीर षड्यन्त्र अन्तर्गत भएको दावी गर्नुभएको छ। अध्यक्ष भट्टराईले सत्य निरूपण तथा मेलमिलाप आयोगले गर्ने कामलाई अदालती प्रक्रियामा लगेर डलरको खेती गर्नेहरूको शान्ति प्रक्रियालाई गिजोली मुलुकमा द्वन्द्वको खेती गर्न खोजेको आरोप लगाउनुभयो। बाह्य शक्तिको चलखेल बनाइराख्ने गम्भीर षड्यन्त्र भइराखेको बेला उल्लेख गर्दै उहाँले त्यसका विरुद्ध आवाज उठाउन सबैलाई आह्वान गर्नुभयो। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष डाक्टर भट्टराईले आफू प्रधानमन्त्री हुँदा शान्ति सम्झौतालाई पूर्णता दिनका लागि जारी गरिएको अध्यादेश पनि अदालतमा मुद्दा हालेर अघि बढ्न नदिएको
गुनासो गर्नुभयो। अहिले सामान्य निहु बनाएर प्रधानमन्त्री प्रचण्डमाथि नै मुद्दा हाल्ने काम गरिएको भन्दै उहाँले आपत्ति समेत जनाउनुभयो। शान्ति सम्झौताको विषय माओवादीको मात्रै नभई राज्यको समेत भएकाले यसमा सबैले गम्भीर बन्नुपर्ने अध्यक्ष भट्टराईको भनाइ थियो। यो कुरा त्यसैले यो माओवादीको मात्र प्रश्न होइन, यो राज्यको प्रश्न हो। त्यसैले यो विषयलाई गिजो ल्याएर देशमा अशान्ति र अस्थिरता ल्याउने, बाह्य शक्तिको चलखेल गराउने र यो देशलाई चाहिँ फेरि यही चाहिँ द्वन्द्वको भूमरीमा रुमल्ली राख्ने जुन गम्भीर षड्यन्त्र छ, यसमा हामी सबै सतर्क हुनुपर्छ। किनकि यदि संविधानै रहेन, यो संविधानै उल्टियो, सङ्घीय लोकतान्त्र गणतन्त्र रहेन, शान्ति प्रक्रिया नै भत्कियो भने अनि हाम्रा महिलाहरूको अधिकार कहाँबाट आउँछ? त्यसो भएको हुनाले हामी अगाडि बढ्नु छ, महिलाहरूको समानताको निम्ति लड्नु छ। त्यसको निम्ति यो जुन संविधान छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको शान्ति प्रक्रिया, यसको चाहिँ हामीले रक्षा गर्नु छ। अध्यक्ष भट्टराईले संविधान र शान्ति प्रक्रियाको रक्षा गर्न सबै पक्ष गम्भीर बन्नुपर्नेमा जोड दिनुभयो। नेपाली काङ्ग्रेसले संक्रमणकालीन न्यायको मुद्दा संक्रमणकालीन न्यायकै प्रबन्धबाट सम्बोधन हुनुपर्ने बताएको छ। मंगलबार काङ्ग्रेस संसदीय दलको कार्यालय सिन्दरमा बसेको नौ दलीय गठबन्धनको राष्ट्रपति निर्वाचनका लागि बनेको कार्यदलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक दल र सरकारको तर्फबाट संक्रमणकालीन न्यायका बारेमा कमजोरी भएको स्वीकार गर्दै पीडित र पीडितका परिवारले न्यायको परिपूर्ण संक्रमणकालीन न्यायकै प्रबन्धबाट समाधान गर्न आवश्यक रहेको जिकिर गर्नुभयो। संक्रमणकालीन न्याय सम्बन्धी ऐन परिमार्जन गरी चालु अधिवेशनमा नै विधेयकका रूपमा तत्काल संसदमा पेश गर्नुपर्ने प्रमुख सचेतक लेखकको भनाइ थियो। उहाँले अदालतमा मुद्दा दायर भएको विषयलाई सामान्य रूपमा हेर्नुपर्ने भन्दै सर्वोच्चलाई पनि द्वन्द्वकालका मुद्दा संक्रमणकालीन न्याय पद्धतिबाट तार्किक निष्कर्षमा पुग्छ भन्ने कुरा ज्ञात रहेको प्रष्ट पार्नुभयो। संक्रमणकालीन न्याय सम्बन्धी मुद्दामा सामान्य फौजदारी कानुन आकर्षित नहुने स्पष्ट रहेको प्रमुख सचेतक लेखकको भनाइ छ। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी विषय एउटा सरकार अमुक पार्टीको मात्र विषयवस्तु नभई राज्यको भएको प्रश्न पार्नुभयो। प्रबन्धबाट त्यसलाई सम्बोधन गर्नुपर्छ, त्यसमा अलिकता हाम्रो कमी कमजोरी भएको छ। धेरै लामो समयसम्म पनि पीडित र पीडितका परिवारहरूले न्यायको बारेमा परिपूर्णका बारेमा गर्नुपर्ने सबै कामहरू सम्पादन भएका छैनन्। तर यसलाई चाहिँ त संक्रमणकालीन न्यायको प्रबन्धबाटै गर्ने हो, यसलाई चाहिँ त रेगुलर कोर्टबाट चाहिँ त फौजदारी न्यायको सामान्य प्रक्रिया जुन छ त्यसबाट होइन, संसारभरिको प्र्याक्टिस भनेको संक्रमणकालीन न्यायकै प्रबन्धबाट गर्नुपर्छ। प्रमुख सचेतक लेखकले चाँडोभन्दा चाँडो संक्रमणकालीन न्यायको प्रबन्धलाई क्रियाशील गर्नुपर्ने बताउनुभयो। माउन्टेन समाचारमा पाल भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ, अब बाँकी समाचार। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध उनकै अभिव्यक्तिलाई लिएर रिट दर्ता भएपछि माओवादी घटकहरूलाई एकत्रित हुन दबाब बढाएको छ। अदालतले आदेशको दबावकै परिणाम स्वरूप मंगलबार बालुवाटारमा माओवादी धारका आठ दलले शान्ति सम्झौता र परिवर्तनका विरुद्ध हुने गतिविधिको एकमत भएर प्रतिवाद गर्ने प्रतिबद्धता गरेर एकतातर्फको सन्देश दिए, तर उनीहरू भयभीत पनि देखिन्छन्। एक रिपोर्ट। 2076 साल माघ 1 गते टुँडीखेलमा आयोजित एक कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र युद्धमा मारिएका 17,000 मध्ये 5,000 जनाको मात्र आफूले जिम्मा लिने अभिव्यक्तिलाई लिएर द्वन्द्वकालीन घटनामा पीडित भएकाहरूले मंगलबार सर्वोच्च अदालतमा रिट दायर गरेसँगै माओवादी नाम झुन्ड्याएका दल र पूर्व माओवादीहरूमा एकताको दबाव बढेको छ। शान्तिपूर्ण राजनीतिक मूलधारमा आएपछि केही समय एक रहेका माओवादी त्यसको केही वर्षमै फुट्न थाल्यो। 2069 सालमा मोहन वैद्य नेतृत्वमा रामबहादुर थापा बादल, सिपी गजुरेल, नेत्रविक्रम चन्द लगायतका नेताहरू तत्कालीन एकीकृत नेकपा माओवादीबाट बाहिरिएका थिए। 2072 सालमा संविधान जारी भएपछि बाबुराम भट्टराईले माओवादी छाडे। त्यसैता वैद्यले नेतृत्व गरेको पार्टी फुट्यो। वैद्यबाट अलग भएर विप्लवले बनाएको पार्टी पनि फुट्यो।
शान्ति प्रक्रियामा आएको 17 वर्षमा ससानो समूहमा माओवादीहरू कति टुटफुट भए कुनै लेखाजोखा छैन। बरु द्वन्द्वकालीन मुद्दाको विषय आउनासाथ आफ्नो बचाउमा एकै ठाउँमा उभिन्छन् र फेरि एक हुनुपर्नेमा जोड दिन्छन्। जुन जनयुद्धमा लाखौँ मान्छे चाहिँ लामबद्ध भएर हिँडेका थिए, अब त ती जनयुद्धमा हिँडेका त सबैलाई मुद्दा लगाइदिउँ भने नि हुने भयो। भनेपछि लाखौँ मान्छेलाई मुद्दा लगाएर लगाइसकेपछि यो देशको स्थिति के होला र शान्ति प्रक्रिया भङ्ग भइसकेपछि यो देश के कस्तो होला, यो देशको वातावरण कस्तो होला, त्यसकारण हामीलाई चासो त्यो विषयमा हो। अब हामीलाई मुद्दा लाग्छ भन्ने मात्रै कुराले भएको हो कि भन्ने चाहिँ होला, तर त्यो मात्रै होइन, यो त समाजकै समस्या हो, नेपाली समाजको र समग्र राष्ट्रकै समस्या हो। माओवादी नेताहरू अदालतप्रति तीव्र असन्तोष जनाइरहेका बेला उनीहरूलाई ढाडस दिन नेपाली काङ्ग्रेस सहित अन्य सत्तापक्षीय दलहरू समेत आइपुगेका छन्। अदालती आदेशको दबावकै परिणामस्वरूप मङ्गलबार बालुवाटारमा 8 दलको बैठक बसी शान्ति प्रक्रियाका बाँकी काम तत्काल टुङ्ग्याउने निर्णय यता गरे। तर यसअघि शान्ति सम्झौतामै भएका विषय कार्यान्वयन नगरेका दलहरूले अब पनि तत्काल यी विषय टुङ्ग्याउँछन् भन्नेमा सरकारवाला पक्ष भने विश्वस्त हुन सकेको छैन। संक्रमणकालीन न्याय सम्बन्धी काम सम्पन्न गरेर द्वन्द्व पीडितलाई राहत दिने काम नगर्ने तर पीडितहरूले आवाज उठाउँदा ठेगान लगाउने धम्की दिने प्रवृत्ति नयाँ होइन। हजारौँ द्वन्द्व पीडितको घाउमा मलम लगाउनुको साटो नुनचुक छर्किने र सिध्याइदिने धम्कीले पीडितमा पीडा थपेको मात्र छैन, आक्रोश र बदलाको भाव समेत बढाएको छ। जुन तरिकाले प्रचण्डमाथि हमला गरिएको छ नि, त्यो भनेको के हो भने परिवर्तनका विरुद्धको त्यहाँ हरकत हो। यो नेपालमा जो परिवर्तन भयो त्यसका विरुद्धको चाहिँ के छ नि हरकत हो यो, होइन नेपालको राष्ट्रियतामाथिको चाहिँ का विरुद्धको हरकत पनि हो, स्वाधीनताका विरुद्धको हरकत पनि हो यो चाहिँ, होइन विविध प्रकारले यो खालको चाहिँ हरकतहरू चाहिँ चलिरहेछ। त्यो भएपछि त माओवादी पनि माओवादी माओवादलाई माओवादकै रूपमा नमान्ने जनता पनि आफ्नो स्वाधीनताको निम्ति आफ्नो आफ्नो स्वार्थको रक्षाको निम्ति राष्ट्रिय स्वार्थको रक्षाको निम्ति त एकताबद्ध हुनुपर्छ। अदालतले संक्रमणकालीन न्याय टुङ्गो लगाउनु पर्छ र पीडितलाई न्याय हुनुपर्छ भन्ने आदेश दिन साथै एक ठाउँमा उभिएर उनीहरूको प्रतिवादले मुलुकको विधि शासनभन्दा माथि राख्न खोजेको देखिन्छ। होइन भने माओवादी नेताहरू राजनीतिक स्वार्थमा पिसिएर ज्यान गुमाएका निहत्थाहरूलाई न्याय दिने सवालमा किन डराइरहेका छन्? प्रश्न गम्भीर छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पूरण सुवेदीका साथमा बटुकराज गिरीको रिपोर्ट। नेपाल बार एसोसिएसनले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने र पीडितलाई उचित न्याय प्रदान गर्न सरकार र गठित आयोगहरू नै जिम्मेवार हुनु जरुरी रहेको प्रश्न पारेको छ। नेपाल बारका तर्फबाट अध्यक्ष गोपाल कृष्ण घिमिरे र महासचिव अञ्जिता खनालले जारी गरेको विज्ञप्तिमा आफ्नो कार्यक्षेत्राधिकार अन्तर्गतका विषयहरूमा सरकारवाला निकायले कार्य गर्ने भएकाले सोही विषयलाई लिएर क्षेत्राधिकारको विवाद सृजना गर्नु जायज नहुने उल्लेख गरेको छ। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने उद्देश्यले विगतमा भएको विस्तृत शान्ति सम्झौता नेपालको संविधान तथा गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र विपत्ता पारेका व्यक्तिहरूको छानबिन आयोगको काम कर्तव्य र क्षेत्राधिकार उल्लेख भई दुवै आयोगहरूले आफ्नो क्षेत्राधिकार अन्तर्गतका कार्यहरू गर्दै आइरहेको अवस्थामा शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने र पीडितलाई उचित न्याय प्रदान गर्न सरकार र गठित आयोगहरू नै जिम्मेवार हुन जरुरी रहेको विज्ञप्तिमा भनिएको छ। संविधानत गठित आयोग एवं न्यायिक निकायहरूले आफ्नो दायित्व निर्वाह गरी कार्य सम्पादन गर्ने भन्दै बारले ती निकायहरूलाई प्रभावकारी हुने गरी कुनै पनि गतिविधिहरू नगर्न गराउन सबैमा आह्वान गरेको छ। शान्ति प्रक्रियाको समयोचित निरूपण नभई रहेको परिक्षेपणमा हाल विभिन्न क्षेत्रबाट शान्ति प्रक्रिया एवं सम्बन्धित विषयहरू र न्यायालयको नियमित क्षेत्राधिकार सम्बन्धमा उठिरहेका प्रतिक्रियाका सम्बन्धमा आफ्नो ध्यान आकर्षण भएको पनि विज्ञप्तिमा भनिएको छ। नेपाली कङ्ग्रेस र माओवादी केन्द्र सहितको 9 दलीय गठबन्धनले राष्ट्रपति निर्वाचनका लागि आफ्ना मतदाताहरूलाई बुधबार बिहानसम्म काठमाडौँ आइपुग्न निर्देशन दिएको छ। गठबन्धनमा राष्ट्रपति निर्वाचनका लागि बनेको कार्यदलको मंगलबार बसेको बैठकले आफ्ना सबै मतदातालाई बुधबार बिहान 11 बजेसम्म काठमाडौँ आइपुग्न र दलमा सम्पर्क राख्न निर्देशन दिएको हो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै उपसभापति खड्काले राष्ट्रपति निर्वाचनको व्यवस्थापन सम्बन्धमा छलफल भएको बताउनुभयो। उहाँले आगामी दिनमा 9 दलीय गठबन्धनलाई व्यापक र विस्तार गर्दै जाने बताउनुभयो।
हामीले 25 गते हुने राष्ट्रपति निर्वाचन को सन्दर्भमा नौदलको तर्फबाट साझा उम्मेदवारको रूपमा प्रस्तुत गरिएका नेपाली काङ्ग्रेस वरिष्ठ नेता पूर्व सभामुख रामचन्द्र पौडेल जीलाई अगाडि सारेका छौँ। तपाईँलाई थाहा छँदैछ त्यस सन्दर्भमा हामीले प्राविधिक तयारी अब प्रचार प्रसार तयारीदेखि बन्द भयो। अब बुथ एजेन्डहरूको कुरा मतदान गणनामा कुराहरू अनि अरू व्यवस्थापनको बारेमा निर्वाचनको तयारीको बारेमा हामीले एउटा संयन्त्र यो निर्वाचन परिचालनसँग जोडिएको एउटा संयन्त्र बनाएको छ हाम्रो आठ दलको तर्फबाट नौ दलको तर्फबाट। नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले बैठकमा गठबन्धनलाई विस्तार र व्यवस्थित गर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। व्यवस्थित रूपमा कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा हो आज प्रारम्भ मात्रै भयो सर गठबन्धन कसरी भन्नै परेन नि त्यत्रो ठुलो मार्जिनमा चाहिँ नि सङ्ख्या छ बहुमत होइन त्यसमा त कुनै चिन्ताको विषय नै भएन। निष्कर्ष भनेको हाम्रो गठबन्धनलाई अझ व्यवस्थित रूपले अगाडि बढाउने अझ विस्तार गर्दै जाने भन्ने। सरकार विस्तारको बारेमा भने राष्ट्रपति निर्वाचनपछि मात्रै थप कुरा अघि बढ्ने बैठकमा सहभागी नेताहरूको भनाइ छ। प्रधानमन्त्री प्रचण्ड दाहाल प्रचण्डले मुस्ताममा बौद्ध विश्वविद्यालय खोल्न सरकारले स्वीकृति नदिएको बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले मुस्ताङमा भारतलाई बौद्ध विश्वविद्यालय खोल्न दिएर सरकारले चीनमाथि गद्दारी गरेको आरोप लगाइरहेका बेला प्रधानमन्त्री प्रचण्डको यस्तो जवाब आएको हो। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले त्यहाँ स्थानीय तहले विश्वविद्यालयभन्दा पनि कलेज खोल्ने विषयमा धेरै पहिलादेखि कुरा चलाइरहेको आफूले थाहा पाएको उल्लेख गर्नुभयो। एमाले अध्यक्ष ओलीको नाम नलिई प्रधानमन्त्री प्रचण्डले आफूले सो चर्चाको विषयमा कसैलाई आरोप प्रत्यारोप गर्ने पक्षमा नरहेको बताउनुभयो। मुस्ताङमा भएको खनिज पदार्थबारे स्वदेशमा भन्दा पनि विदेशीहरू बढी जानकार रहेको आफूले सुनेको भन्दै उहाँले खनिज पदार्थको ठिक ढङ्गले उपयोग गर्न सके मुलुकको आर्थिक स्थितिमा आमूल परिवर्तन ल्याउन सकिने दावी गर्नुभयो। मुस्ताङको बारेमा अलि धेरै पहिलेदेखि चर्चा परिचर्चा पनि हुने गरेकै छ। मुस्ताङमा अमूल्य खनिज पदार्थहरू छन् र त्यो खनिज पदार्थको उत्खनन र त्यसको प्रोसेसन मात्रै हामीले ठिक ढङ्गले गर्न सक्यौँ भने सयौँ वर्षको लागि नेपालीहरूको आर्थिक स्थिति संसारकै उच्च बनाउन सकिन्छ रे भन्ने चर्चा पनि छन्। हाम्रो प्रकृतिको गर्वभित्र धेरै यस्ता तत्त्वहरू यस्ता वस्तुहरू यस्ता खनिजहरू छन् जसलाई हामीले ठिक ढङ्गले अनुसन्धान गर्यो भने ठिक ढङ्गले अध्ययन गर्यो र उत्खनन गर्यो भने त्यसले नेपालमा एउटा रिभोल्युसनरी सामान्य इभोल्युसनरी होइन रिभोल्युसनरी चेन्ज ल्याउन सक्छ भन्ने कुराको प्रमाण हो त्यो। प्रधानमन्त्री प्रचण्डले सबैको सामूहिक विवेक प्रयोग गरेर मुलुकमा देखा परेको आर्थिक सङ्कट समाधान गर्ने बताउनुभयो। मुलुकमा देखा परेका आर्थिक सङ्कट समाधानका लागि आफूले केही अघि मात्रै सरकारवालाहरूसँग छलफल सुरु गरेको र केही दिनभित्र ती समस्याहरूको समाधानको प्रतिक्रिया अघि बढाउने उहाँको भनाइ थियो। प्रधानमन्त्रीका रूपमा यो पटक हामीलाई असफल हुने बिल्कुल छुट छैन। पुरै इमान्दारी साथ गम्भीरताको साथ देशका अगाडि देखा परेका समस्या समाधान गर्ने देशको आर्थिक राजनीतिक र सामाजिक सांस्कृतिक रूपान्तरणको निम्ति सम्पूर्ण तागत लगाउनुको विकल्प हामीसँग छैन। सबैको सामूहिक विवेक प्रयोग गरेर अहिले देखा परेका समस्याहरू समाधान गर्ने बारेमा उपायहरू निक्लिँदैछन् र मलाई विश्वास छ केही दिनभित्रै हामीले नयाँ विश्वाससहित यो समस्या समाधानको प्रक्रिया अगाडि बढाउनेछौँ। प्रधानमन्त्री प्रचण्डले विद्युत व्यापारबाटै व्यापार घाटा सन्तुलनमा ल्याउन सकिने सङ्केत मुलुकमा देखा परेको उल्लेख गर्नुभयो। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी नागरिकका हैसियतमा नेपाल आएर झुट्टा विवरण दिई राहदानी लिएको विषय राहदानी कानून अनुसार निरूपण हुने उल्लेख गरेको छ। लामिछानेले अमेरिकी नागरिक भई नेपालको स्वत निष्क्रिय भएको नागरिकता पेश गरेर नेपालको पासपोर्ट लिनुभएको थियो। लामिछानेले स्वत निष्क्रिय भएको नागरिकता पेश गरी सांसद उम्मेद्वार बनेको निर्वाचित भए कार्यभार सम्हालेको भन्ने योग्यताको प्रश्न उठाएर परेको मुद्दाको फैसलामा सर्वोच्चले पासपोर्टको प्रसङ्गमा पनि
अब कुन कानून अनुसार अघि बढ्छ भन्ने बारे बोलेको हो। माघ 13 सर्वोच्चको संवैधानिक इजलासले लामिछाने सांसद बन्नका लागि अयोग्य भएको र नागरिकता पुनर्प्राप्तिको प्रक्रियामा जानुपर्ने फैसला सुनाएको थियो। उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्नुभएका लामिछानेले त्यति बेला पार्टी सभापति सांसद पद गुमाउनु भएको थियो। उक्त फैसलाको पूर्ण पाठ सर्वोच्चले मंगलबार सार्वजनिक गरेको हो। माघ 13 को संक्षिप्त आदेशमा पासपोर्ट बारे केही नबोले पनि पूर्ण पाठमा भने छानबिन भइरहेको र राहदानी कानून अनुसार टुङ्गो लगाउनु पर्ने प्रसंग उल्लेख गरेको छ। प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार भएको विषयमा मात्रै मुद्दा परेकाले पासपोर्टको विषयमा थप व्याख्या गर्न सर्वोच्चले अस्वीकार गरेको छ। लामिछानेको पासपोर्टको विषयमा प्रहरीले छानबिन गरिरहेको छ। प्रहरीले थप अनुसन्धान अगाडि बढाउन सर्वोच्चको फैसलाको पूर्णपाठ कोरिरहेको थियो। लामिछाने विरुद्धको मुद्दामा सर्वोच्चको पूर्णपाठ आएपछि प्रहरीलाई थप अनुसन्धान गर्ने बाटो खुलेको छ। राहदानी ऐन 2076 भने झुटा विवरण दिई राहदानी वा यात्रा अनुमति पत्र लिएमा वा लिन प्रयत्न गरेमा कसुर गर्नेलाई 2,00,000 रुपैयाँदेखि 5,00,000 रुपैयाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरेको छ। माउन्टेन समाचारमा पुनः पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। सभामुख देवराज घिमिरेले कानून व्यवस्था अनुसार महिलालाई मुख्य पदमा लैजान अझै व्यवहारिक कठिनाई भइरहेको बताउनु भएको छ। मंगलबार 113 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालले काठमाडौँ आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले 33% महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्थाका कारण ठूलो संख्यामा महिला प्रतिनिधिहरू नियम कानून बनाउन तहमा पुगे पनि अझै मुख्य पदमा महिलाको पहुँच पुग्न नसकेको बताउनुभयो। 33% महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्थाको कारणले गर्दाखेरि आज ठुलो संख्यामा महिला प्रतिनिधिहरू नियम कानून बनाउने तहसम्म अथवा विभिन्न निकायहरूमा प्रतिनिधित्व गर्नुभएको छ। तथापि अझै पनि आवश्यक मात्रामा 33% को संख्या र गुण पुर्याउन नसकेको परिस्थितिलाई एउटा उदाहरणको रूपबाट फेको फल्ने कामहरू गरिरहेको छ। सभामुख घिमिरेले आर्थिक उन्नतिको लागि प्राकृतिक स्रोतको दिगो व्यवस्थापनका बारेमा सोच्न जरुरी रहेको बताउनुभयो। वन विनाशका क्रियाकलाप बढिरहेको भन्दै उहाँले वनको संरक्षणसँग बाँचेका ऐनहरू परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो। आज यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भ पाएर तपाईँहरूले जुन कार्यक्रम राख्नु भएको छ यसले यसका चुनौतीहरूलाई सामना गर्नको लागि मूलत देशमा वनको संरक्षणसँग बाजिएका ऐनहरू के हुन् र ऐनको अभावमा नभएका पक्षहरू के हुन्, ऐन बनाउनु पर्ने कारणहरू के हुन् र ऐनले व्यवस्थित गरेका कुराहरूलाई व्यवहारमा कसरी उतार्ने हो। व्यवहारमा उतार्दाखेरि पनि मुख्य गरिकन केन्द्रीय सरकारले त्यसलाई व्यवहारमा लागू गर्नको लागि सरकारको भूमिका कसरी प्रभावकारी पार्न सकिन्छ र यो सरकारको केन्द्रीय सरकारको मात्रै नभएर क्रमशः प्रदेश र स्थानीय सरकारको भूमिकालाई वनको संरक्षण र सम्वर्धन गर्नको लागि कसरी प्रभावकारिता दिन सकिन्छ। त्यस्तै सामुदायिक वन उपभोक्ता महासंघ नेपालकी अध्यक्ष भारती पाठकले क्रमिक रूपमा हरेक क्षेत्रमा महिला सहभागिता बढ्दै गए पनि पर्याप्त हुन नसकेको बताउनुभयो। आर्थिक रूपमा अझै पनि महिलाहरूलाई सशक्त बनाउन नसकिएको उहाँको भनाइ थियो। आज प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने व्यवस्था त संविधानमा व्यवस्था भएर आएको हो नि। त्यति मात्रै होइन, अहिले प्रदेश सभा त्यसपछि गएर प्रति सभामा पनि 33% महिला र स्थानीय सरकारमा त अझ धेरै छ। क्रमिक रूपमा परिवर्तनहरू आइराखेका छ, तर परिवर्तन छ भनेको जस्तो चाहेको जस्तो अहिले पनि भएको छैन। आर्थिक रूपमा महिलाहरूलाई आत्मनिर्भर बनाउन सकिया छैन। विभिन्न क्षेत्र विभिन्न चरणबद्ध रूपमा घटनाहरू घटिराखेका छन्। महिलाहरू अहिले पनि सुरक्षित हुनुहुन्न, चाहे त्यो कार्यस्थलमा आफ्नो काम गर्ने ठाउँमा होस्, चाहे जुनसुकै ठाउँमा जाँदाखेरि पनि महिलाहरूले आफूलाई सुरक्षित भएको म सुरक्षित छु भनेर महसुस गर्न सक्ने अवस्था भएको छैन।
उपभोक्ता महासंघ नेपाल अध्यक्ष पाठकले स्थानीयलाई प्राकृतिक स्रोतको मैलाका लागकार रूपमा अस्वीकार गरुन्जेलसम्म प्राकृतिक स्रोतको समस्या नहुने जिकिर गर्नुभयो। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले महिलाहरूलाई प्रत्यक्षतर्फ 50% सिटमा चुनाव लड्न पाउने व्यवस्था ल्याउनु पर्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय महिला आयोगको 21 स्थापना दिवस तथा 113 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले प्रत्यक्षतर्फ 50% सिटमा महिलाहरू चुनाव लड्न पाउने व्यवस्था ल्याउनु पर्ने बताउनु भएको हो। स्थानीय तह, प्रदेश सभा र संघीय संसद सबै ठाउँमा 50% उम्मेद्वार पुरुष र 50% महिला हुनुपर्नेमा उहाँको जोड थियो। नेपालमा पुरुषको भन्दा महिलाहरूको जनसङ्ख्या बढी रहेको उल्लेख गर्दै उपाध्यक्ष अर्यालले महिलाहरू 33% प्रतिनिधित्व मात्रै सीमित हुनु नहुने बताउनुभयो। राज्यका निकायहरूको प्रमुख पदहरूमा महिलाको उपस्थिति कम भएकाले महिला प्रतिनिधित्व गराउनुतर्फ ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। महिला र पुरुषको जनसङ्ख्या तुलना गर्ने भने नेपालमा हामी पुरुषभन्दा महिलाहरूको सङ्ख्या धेरै छ, त्यो धेरै भइकन पनि किन हामी 33% मात्रै सीमित हुने? त्यस कारणले कम्तीमा अब हाम्रो लडाइँ होइन यो के अरे दिगो विकास लक्ष्यको हिसाबले पनि 30%सम्ममा कम्तीमा 42% अथवा 40% भनौँ न पुर्याउनु पर्ने चाहिने बाध्यकारी छ भने हामी 50%कै सरासरीमा जानुपर्छ। समानुपातिक होइन, अब प्रत्यक्ष चुनावमा चाहिने महिलाहरूको 50% पुरुषहरू 50% लड्ने व्यवस्था लिएर आउनुपर्छ हामीले। उपाध्यक्ष अर्यालले राजनीतिक पार्टीको शीर्ष तहमा पनि महिलाहरूलाई पुर्याउनु पर्ने बताउनुभयो। हालसम्म राजनीतिक दलको निर्णायक तहमा महिलाहरूको भूमिका हुन नसकेको भन्दै उहाँले अब त्यसतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभयो। विचार गर्नुपर्ने कुराहरू अझै छुटेका छन्। राजनीतिक पार्टीहरूमा शीर्ष स्थानहरूमा महिलाहरूको नेतृत्व हुने कुराहरूको अझै पनि अभाव छ। जसले राजनीतिको मूल नीतिलाई चाहिने ढोर्याइराखेको हुन्छ त्यो भनेको राजनीतिक दलहरू हो। ती दलहरूमा अझै पनि महिलाहरूको निर्णायक ठाउँको अधिकार अथवा चाहिँ निर्णय गर्ने ठाउँमा सर्वोच्च पदाधिकारीहरूमा चाहिँ कति छ भन्ने कुरो अझै हामीले विचार गरेर जानुपर्ने देखिन्छ। उहाँले राष्ट्रिय महिला आयोगले भूमि तहका महिलाहरूको लागि काम गर्नुपर्ने बताउनुभयो। राष्ट्रपति निर्वाचन आचार संहिता लागू भएकाले संघीय र प्रदेश सभामा प्रतिनिधित्व गर्ने 5 दलले उम्मेदवारी किता क्लियर गर्न नपाउने भएका छन्। राष्ट्रपतिका उम्मेदवार रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमवाङकसलाई भोट हाल्ने भनेर उनीहरूले औपचारिक निर्णय गर्न नपाउने भएका हुन्। राष्ट्रपतिका उम्मेदवार काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई 10 दलको समर्थन छ। काङ्ग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी, जनमत, लोकसपा, नागरिक उन्मुक्ति, जनमोर्चा, नेसपा र आम जनता पार्टी गरी 10 दल संस्थागत रूपमा पौडेलको पक्षमा उभिएका छन्। यता एमाले पौडेल विरुद्ध पार्टीका उपाध्यक्ष सुभाष चन्द्र नेमवाङलाई मैदानमा पठाएको छ। नेमवाङलाई मौन अवधिसम्म एमाले बाहेकका दलको समर्थन छैन। राष्ट्रपतिका दुई उम्मेद्वार पौडेल र नेवाङमध्ये कसलाई मत दिने भनेर रापरपा, रासोपा, नेमकिपा, हाम्रो नेपाली पार्टी र संघीय समाजवादी पार्टीले किता क्लियर नगरेको अवस्था छ। रापरपाले यसबारे निर्णय लिनु बुधबार दिउँसो 1 बजे केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। रासोपा संसदीय दलका नेता डोलप्रसाद अर्यालले पनि 25 गते बिहान बैठक बसेर निर्णय लिने बताउनु भएको छ। तर राष्ट्रपति निर्वाचनको आचार संहिताका कारण अब ती दलहरूले किता क्लियर गर्न नपाउने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रश्न पार्नु भएको छ। फागुन 17 गतेबाट राष्ट्रपति निर्वाचनको आचार संहिता लागिसकेकालाई कुनै पनि पार्टीले राष्ट्रपतिको उम्मेदवारको पक्षधर देखाएर निर्णय लिन नपाउने उहाँको भनाइ छ। कसैको पक्षमा उभिने कुरा प्रचार हुने प्रमुख आयुक्त थपलियाले प्रश्न पार्नुभयो। कुनै दलले पक्षधरता देखाएर निर्णय लिएमा आयोगले प्रष्टीकरण सोध्ने उहाँको भनाइ छ। कुनै उम्मेदवारलाई भोट दिन्छु भनेर निर्णय गरिए भने त्यो कारवाहीको दायरामा आउने उहाँले बताउनुभयो। मिथिला माध्यमिकी परिक्रमाको मंगलबार तीर्थालुहरू जनकपुर धामको अन्तर्गृह परिक्रमा गरेसँगै सकिएको छ। पञ्चकोशी भनेर चिनिने यस परिक्रमामा जनकपुर धामको परिक्रमा गरिएको हो। अन्तर्गृह परिक्रमामा सहभागी भए 15 दिने माध्यमिकी परिक्रमा सरह फल प्राप्त हुने धार्मिक विश्वास छ। यही विश्वासका कारण अन्तर्गृह परिक्रमामा पनि ठूलो संख्यामा भक्तजनको सहभागिता हुने गर्छ।
धनुषाको ठेरा कचुरे स्थित मिथिला बिहारी मठबाट निस्केको मिथिला बिहारीको डोला तथा जनकपुर धामको सुन्दर सदनबाट निस्केको किशोरीजीको डोला नेपाल र भारतको विभिन्न धार्मिक स्थलको परिक्रमा गर्दै फर्केको हो। परिक्रमामा सहभागीहरूका लागि स्थानीय संघ संस्था एवं युवा क्लबहरूले ठाउँ ठाउँमा निशुल्क स्वास्थ्य शिविर, चिया, खाजा लगायतका व्यवस्थापन गरेका थिए। अन्तर्गृह परिक्रमामा सहभागी श्रद्धालु जनकपुर धामको गंगा सागर लगायत विभिन्न धार्मिक सरोवरमा स्नान वा स्वेचन गर्दै राम जानकी मन्दिर तथा विभिन्न देवी देवताको मन्दिरमा दर्शन गरेर कदम चोकमा पुग्ने विधि छ। कदम चोक पुगेर आफूले राखेको निशानी हटाएपछि लक्ष्मण सागरमा सेचन गरेर लक्ष्मण अखाडामा गदाको दर्शन गर्दै धुलो उडाएर परिक्रमा समापन गरिन्छ। मिथिला परिक्रमाको धार्मिक मान्यता संसारकै सबै तीर्थहरू भन्दा माथि रहेको शास्त्रमा उल्लेख छ। नाङ्गो खुट्टाले परिक्रमा गर्दा फल प्राप्त हुने जनविश्वास रहेको छ। उहाँले जुन गर्नुभयो त्यो छोटोमा देशैको 14-15 दिन परिक्रमा घुमेर आइसकेपछि नेपालका र भारतका श्रद्धालु भक्तजनहरू यो 5 कोशी परिक्रमा जनकपुरको चाहिँ लगाएपछि त्यो फल प्राप्त हुन्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ गरेको हो। यो परिक्रमा तपाईँको यो हाम्रो त धेरै पुरानो यो परम्परा हो धार्मिक हिसाबले भनौँ या मिथिला महात्मको हिसाबले यो परिक्रमा गरेर मान्छेलाई त्यो धर्मको प्रति आस्थाको एउटा हो धर्म हुन्छ। यो बहानामा साधु सन्तहरू विभिन्न किसिमको मान्छेहरू एकअर्कासँग भेटघाट हुन्छ, एउटा अर्कै किसिमको यो मेसेज पनि दिन्छ सौहार्दको, जस्तो होली पर्व नै सौहार्दको हो त्यो परिक्रमा त्यसलाई झन बढाइदिन्छ, घर सौहार्दपूर्ण बनाइदिन्छ। जनकपुर धामको हनुमान नगर स्थित हनुमानगढीबाट विधिवत रूपमा सुरु भएको परिक्रमा भारतको विभिन्न स्थान हुँदै आइपुगेको हो। अन्तर्गृह परिक्रमा गरेसँगै मिथिलाको महाकुम्भ भनिने 15 दिने मिथिला माध्यमिकी परिक्रमा सम्पन्न भएको छ। अन्तर्गृह परिक्रमा सकिएको भोलिपल्ट होली खेल्ने प्रचलन छ। दक्षिण भारतीय राज्य तमिलनाडुमा बिहारका मजदुरमाथि हिंसा भइरहेको अफवाह फैलिएपछि उक्त राज्यका विभिन्न ठाउँमा कार्यरत नेपाली कामदारहरू पनि चिन्तित बनेको बताएका छन्। त्यस क्षेत्रमा नेपालीहरूलाई पनि हिन्दी भाषीका रूपमा व्यवहार हुने भएकाले आफू र त्रासमा बसिरहेको केही नेपाली कामदारहरूको भनाइ छ। प्रवासी नेपाली सम्बद्ध एउटा संस्थाका नेताले हालसम्म नेपालीहरूमाथि कुनै पनि खालको हिंसा नभएको भन्दै नडराउन नेपालीहरूलाई अपिल गरेका छन्। भारत स्थित नेपाली राजदूत शङ्कर शर्माले उक्त क्षेत्रका नेपाली नागरिकहरूसँग दूतावास निरन्तर सम्पर्कमा रहेको र कुनै पनि अप्रिय घटना भए दूतावासलाई तुरन्तै जानकारी गराउन नेपाली समुदायलाई आग्रह गरेको जानकारी दिनुभयो। पछिल्ला केही दिनमा तमिलनाडुमा कार्यरत उत्तर भारतीय विशेष गरी बिहारका मजदुरहरूमाथि कुटपिट भएका विवरण सामाजिक सञ्जालबाट सार्वजनिक भइरहेका छन्। सामाजिक सञ्जालमा बिहारका मजदुरहरूलाई कुटपिट गरिएको भन्दै पुराना भिडियोहरू पनि प्रसारित गरिएको तथ्य जाँच गर्ने कतिपय भारतीय सञ्चार माध्यमले जनाएका छन्। उक्त विषयलाई लिएर बिहार र तमिलनाडु राज्यका मुख्यमन्त्रीहरूले कुराकानी गरेको खबर पनि आएको छ। बीबीसी हिन्दीले जनाएअनुसार विशेष गरी बिहारमा केन्द्रको सत्ताधारी भारतीय जनता पार्टी भाजपाले तमिलनाडुमा त्यस्ता हिंसा भएको भन्दै त्यहाँको सरकारको आलोचना गरिरहेको छ। तमिलनाडु सरकार र बिहार सरकारले समेत उक्त विषयलाई गलत अफवाह भनेका छन्। बिहार र तमिलनाडु दुवै राज्यमा भाजपा सत्तामा छैन र त्यहाँ अन्य दलका सरकार छन्। त्यसैले गर्दा ती राज्यका सरकारहरूले भाजपातर्फ लक्षित गर्दै जनाजान कतिपयले अफवाह फैलाएको आरोप लगाएका छन्। बिहार विधानसभामा विपक्षी दलका नेताले दुवै सरकारले झुट बोलिरहेको आरोप लगाएको बीबीसी हिन्दीले जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवन भरको भरोसा प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। अर्थविद तथा काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर अच्युत वाग्लेले सरकारको वाणिज्य नीतिहरू तथा तथ्य र तथ्याङ्कमा आधारित नभएको टिप्पणी गर्नुभएको छ।
मंगलबार काठमाडौँ विश्वविद्यालय र विश्व व्यापार संगठनले आयोजना गरेको व्यापार खुलापनले ल्याउने आर्थिक विकास र व्यवसायको दिगोपन सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्राध्यापक डाक्टर वाग्लेले सरकारले बनाउने वाणिज्य नीतिहरू तथ्य तथ्याङ्कमा आधारित बनाउन सहयोग पुर्याउने सम्मेलनको उद्देश्य रहेको बताउनुभयो। उहाँले नेपालमा उत्पादन भएका वस्तुहरूको विदेशमा निर्यात बढाउन वाणिज्य नीति तथ्य तथ्याङ्कमा आधारित हुनुपर्नेमा जोड दिनुभयो। हाम्रो यो निर्यात व्यापार र हाम्रो आन्तरिक चाहिँ नि व्यापारमा यो हामी सप्लाई चेन र भ्यालु चेन आपूर्ति सञ्जाल र मूल्य सञ्जालमा हाम्रा एसएमईहरूले उत्पादन गरेका वस्तुहरूलाई कसरी इन्टिग्रेट गर्न एकत्रित गरेर लिएर जान सकिन्छ र पालिकाहरू समेत कसरी यसमा मद्दत गर्न सक्छन् भन्ने एकतर्फको कुरा गरिराखेका छौँ भने अर्कोतर्फ प्राज्ञिक क्षेत्रले खोज अनुसन्धान मार्फत खास गरी तथ्यमा आधारित नीतिहरू बनाउन कसरी सघाउन सक्छ त्यसमा हामी काम गर्दैछौँ। उहाँले नेपालको व्यापार घाटा कुल गृहस्थ उत्पादनको 45% पुग्न लागेको भन्दै आर्थिक दिगोपनका दृष्टिले जोखिमपूर्ण दावी गर्नुभयो। बुधबारसम्म चल्ने सम्मेलनमा भारत र पोल्यान्डका प्रोफेसरहरूको सहभागिता रहेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको श्रीलङ्काले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफबाट 2 अर्ब 90 करोड अमेरिकी डलर ऋण सहायता पारित हुने अन्तिम तयारीमा रहेको जनाएको छ। प्रधानमन्त्री रनिल विक्रमसिंघेले मङ्गलबार संसदमा सम्बोधनका क्रममा यस महिनाको दोस्रो वा तेस्रो हप्तामा आइएमएफबाट उक्त ऋण स्वीकृति हुने अपेक्षा गरिएको बताउनु भएको हो। प्रधानमन्त्री विक्रमसिंघेले पछिल्लो समय श्रीलङ्काको आर्थिक स्थितिमा केही सकारात्मक सुधारहरू देखिएको भए पनि आयातको लागि पर्याप्त विदेशी मुद्रा सञ्चितको अभाव भने कायम रहेको बताउनुभयो। त्यसका लागि पनि आइएमएफ सम्झौतालाई महत्त्वपूर्ण बनाउँदै अन्य ऋणदाताहरूले पनि कोष जारी गर्न थालेको उहाँको भनाइ छ। आर्थिक रूपमा टाँट पल्टिएको श्रीलङ्कामा गत अप्रिलमा विदेशी मुद्रा सञ्चितको अभावमा 46 अर्ब बाहिरी ऋण तिर्न नसक्दा खाद्यान्न तथा इन्धनको चरम अभाव हुन पुगेको थियो। श्रीलङ्काको आर्थिक स्थितिलाई सुधार उन्मुख बनाउन प्रधानमन्त्री विक्रमसिंघेको प्रशासनको तीव्र कर वृद्धि गरेको छ भने घाटामा रहेका राज्य सञ्चालित उद्योगहरू निजीकरण गर्ने योजना बनाएको छ। त्यस्तै पेट्रोल र विद्युतको अनुदानमा रोक लगाएको छ। अब खेल समाचार। आइसिसी विश्वकप लिग टू अन्तर्गतको 3 देशबीचको एक दिने श्रृङ्खलामा सहभागी भई नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। युएमा 4 मध्ये 3 खेल जितेको नेपाली टोली मंगलबार स्वदेश फर्किएको हो। पपुआ न्युगिनी र घरेलु टोलीसँग 2-2 खेल खेलेको नेपालले पपुआ न्युगिनीसँगका 2 खेल जित्यो भने युएसँग 1 जित र 1 हार बेहोरेर सन्तोषजनक प्रदर्शन गरेको छ। अब नेपालले घरेलु मैदानमा पपुआ न्युगिनी र युएसँग नै आइसिसी विश्वकप लिग 2 अन्तर्गतको अन्तिम श्रृङ्खला खेल्दैछ। नेपालसँगै युएई पनि सिरिजका लागि मंगलबार नै नेपाल आएको छ। कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा पहिलो खेलमा नेपालले मार्च 9 बिहिबार पपुआ न्युगिनीसँग फागुन 28 गते युएसँग खेल्नेछ। यसै गरी 29 गते पपुआ न्युगिनीसँग र विश्वकप लिग 2 को अन्तिम खेलमा चैत 2 मा युएसँग खेल्नेछ। यो श्रृङ्खलाका सबै खेल जितेर सिधै विश्वकप छनौटमा पुग्ने नेपालको पहिलो उद्देश्य हो। नेपालले एक दिवसीय मान्यता जोगाउन 4 मध्ये 2 खेल जिते मात्र पनि पर्याप्त हुनेछ। आइसिसी विश्वकप लिग 2 सिरिजमा शीर्ष 3 मा रही सोझै विश्वकप छनौट खेल्ने नेपालको सम्भावना कायमै छ। शीर्ष 3 मा पर्ने नेपालले अब बाँकी रहेका 4 खेलमा जित्नै पर्ने छ। एक रिपोर्ट। विश्वकप लिग 2 शीर्ष 3 टोलीले जिम्बावेमा हुने आइसिसी एक दिवसीय विश्वकप छनौट खेल्न पाउनेछन्। स्कटल्याण्ड 36 खेलमा 24 मा जित र 10 मा हार सहित 50 अङ्कका साथ विश्वकप लिग 2 को च्याम्पियन बन्दै सोझै विश्वकप छनौटमा पुगेको छ। ओमान 36 खेलमा 21 मा जित र 13 मा हार सहित 44 अङ्कका साथ दोस्रो स्थानमा रहँदै सोझै विश्वकप छनौटमा पुगेको छ। अब नेपाल र नामिबिया मध्ये 1 टोली शीर्ष 3 मा रहँदै विश्वकप छनौट सोझै खेल्न पाउनेछन्। नेपाल 32 खेलमा 15 मा जित र
15 हार सहित 32 अंक सहित पांचौ स्थान में छ। यूएई 32 खेल में 14 में जीत र 15 में हार सहित 31 अंक का साथ छैठौं स्थान में छ। नामीबियाले 36 खेल में 19 में जीत र 16 में हार सहित 39 अंक में विश्वकप लीग टू को अंत्य गरिसकेको छ। नेपालले अब यूएई संग 2 र पपुआ न्यूगिनी संग 2 खेल खेल्न बाँकी रहेको छ। नेपालले शीर्ष 3 मा पर्न नामीबियालाई पछाडी पार्नुपर्ने हुन्छ। नामीबियाको 39 अंक रहेको छ। नामीबियालाई पछि पार्न नेपालले बाँकी रहेको 4 खेलमा 100% नतिजा आफ्नो पक्षमा पार्नुपर्ने हुन्छ। यदि नेपालले बाँकी सबै खेल जित्दा 40 अंक हुनेछ। यसो गर्दा नेपालले नामीबियालाई पछाडी पार्नेछ। त्यसैले नेपालले शीर्ष 3 मा पर्न सबै खेल जित्नुपर्ने हुन्छ। यूएई को सबै खेल जित्दा पनि 39 अंकमा मात्रै पुग्न सक्छ। नेपालले बाँकी सबै खेलमा जित निकाल्दा 40 अंक हुनेछ, जो नेपाललाई शीर्ष 3 मा रहँदै विश्वकप छनौट खेल्न पर्याप्त हुनेछ। नेपाल कुनै एक खेलमा पराजित भएमा शीर्ष 3 मा रहँदै सोझै विश्वकप छनौटको सम्भावना समाप्त हुनेछ। नेपालले बाँकी 4 खेल घरेलु मैदानमा खेल्नेछ। घरेलु मैदानमा नेपालले यूएई र पपुआ न्यूगिनीलाई अन्तिम विश्वकप लीग 2 खेलका लागि निमन्त्रणा दिनेछ। टीयू मैदानमा आयोजना हुने सो खेलको पहिलो खेलमा नेपालले फागुन 25 पपुआ न्यूगिनीसँग खेल्नेछ। फागुन 28 यूएईसँग नेपालले दोस्रो खेल खेल्नेछ। फागुन 29 पपुआ न्यूगिनीसँग नेपालले पुनः खेल्नेछ। विश्वकप लीग 2 को अन्तिम खेल चैत 2 यूएईसँग खेल्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। फुटबलका अञ्जन विष्ट र भलिबलकी अरुणा शाही वर्ष 2078 को वर्ष खेलाडी घोषित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गरेको एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2078 मा महिला र पुरुषबाट विष्ट र शाही वर्ष खेलाडी घोषित भएका हुन्। मंगलबार काठमाडौँमा भएको कार्यक्रममा सो अवार्ड प्रदान गरिएको हो। अञ्जनले साफ च्याम्पियनसिपमा नेपाललाई पहिलो पटक फाइनलमा पुर्याउन मदत गरेका थिए। विश्वकप 2022 तथा एएफसी एसियन कप 2023 को छनौट अन्तर्गत समूह बीमा चाइनिज ताइपेई विरुद्ध उनले ऐतिहासिक गोल गरेका थिए। अञ्जनले अवार्डसँगै बजाज पल्सर मोटरसाइकल प्राप्त गरेका छन्। पिपुल्स च्वाइस विधाको अवार्ड भलिबलकी उषा भण्डारीले जितेकी छिन्। त्यस्तै वर्ष महिला खेलाडीको अवार्ड नेपाली राष्ट्रिय महिला भलिबल टिमकी कप्तान अरुणा शाहीले जितेकी छन्। यस्तै लाइफ टाइम एचिभमेन्ट अवार्ड ओलम्पियन रघुराज वन्तलाई प्रदान गरिएको छ। लाइफ टाइम एचिभमेन्ट अवार्डसँगै वन्तले नगद 50,000 प्राप्त गरे। यस्तै युवा खेलाडीको अवार्ड फुटबलर मनिष डाँगीलाई प्रदान गरिएको छ। ओलम्पियन पारा खेलाडी पलेसा गोवर्धन श्रेष्ठले पारा एथलेटिक अवार्ड प्रदान प्राप्त गरेका छन्। यस्तै वर्षको उत्कृष्ट प्रशिक्षक राष्ट्रिय फुटबल टोलीका पूर्व प्रशिक्षक अब्दुल्लाह अल्मुताइरूले पाएका छन्। अल्मुताइरीको प्रशिक्षणमा नेपालले पहिलो पटक एएफसी एसियन कप 2023 को छनौटको तेस्रो चरणसम्म पुगेको थियो। दीपक अधिकारीले सोनो एसियन क्रस कन्ट्री प्रतियोगितामा ऐतिहासिक स्वर्ण जितेका छन्। गोकर्ण फरेस्टमा भएको च्याम्पियनसिपको सिनियर पुरुष 10 किलोमिटर दीपकले स्वर्ण जितेका हुन्। नेपालले पहिलो पटक क्रस कन्ट्रीमा स्वर्ण जितेको हो। 13 दक्षिण एसियाली खेलकुदका काँस्य पदक विजेता तथा 9 राष्ट्रिय खेलकुदका स्वर्णधारी दीपकले 33:52.07 दौड पुरा गर्दै स्वर्ण पदक जितेका हुन्। यस्तै जापानका डाइची कामिनोले रजत पदक प्राप्त गरे। नेपालकै मुकेश बहादुर पालले काँस्य पदक जितेका छन्। सिनियर टिम इभेन्टमा पनि नेपालले स्वर्ण जितेको छ। दीपक मुकेशसँगै दीपक सुहाङ नेपालका लागि टिममा स्वर्ण दिलाए। यस इभेन्टमा इरानले रजत र भारतले काँस्य पदक जितेको छ। च्याम्पियनसिपमा नेपालले सिनियर महिला 10 मिटरमा नेपालकी राजपुरा पछाईले रजत जितिन्। महिला सिनियर टिमतर्फ पनि नेपालले रजत जित्यो। यसबाहेक नेपालले जुनियर महिलालाई 2 रजत र जुनियर पुरुषमा 1 काँस्य जितेको छ। प्रतियोगितामा 11 राष्ट्रका 65 खेलाडीको सहभागिता रहेको छ। यसअघि प्रतियोगिताको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले खेलकुद क्षेत्र राष्ट्रको गौरव र कूटनीतिको महत्त्व आधार स्तम्भ बन्न पुगेको बताउनु भएको थियो। खेल क्षेत्र विविधतामा एकता सुशासन दिगो विकास र समृद्धिको महत्त्वपूर्ण आधारका रूपमा विकसित भएकोमा सबैले गौरव गर्नुपर्ने उहाँको भनाइ थियो। नवप्रवेशी क्लब चर्च बोइज युनाइटेडले शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। इन्फा कम्प्लेक्समा सातौं बाटोमा मंगलबार अर्को नवप्रवेशी क्लब एएफसी खुमलटारलाई 3-1 गोल अन्तरले हराउँदै चर्च बोइजले लगातार दोस्रो जित निकालेको हो।
चर्च वाइजको जितमा आशिष चापागाईले दुई गोल गरे। एरिक विष्टले एक गोल थपेका छन्। खुमल चारका मेसुके ओलुमौले एक गोल फर्काए। जितसँगै चर्च बोइज अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। चर्च बोइजले दुई खेलमा छ अङ्क जोडेको छ। पहिलो खेलमा चर्चले पुलिस क्लबलाई हराएको थियो। खुमलटारको यो पहिलो हार हो। खुमलटारले पहिलो खेलमा फ्रेन्ड्सलाई हराएको थियो। खुमलटारले दुई खेलमा तीन अङ्क जोडेको छ। मंगलबार नै भएको अर्को खेलमा थ्रु स्टार र फ्रेन्ड्स क्लबले तीन तीन गोलको बराबरी खेलेका छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। द्वन्द्वकालीन घटनालाई लिएर प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। बिहिबारका लागि बेसी तोकियो। मृत्यु बेपत्ता अङ्गभङ्ग सम्पत्ति कब्जालाई मुद्दा बनाइयो। शान्ति प्रक्रियाको मर्म विपरीतका गतिविधिको संयुक्त रूपमा प्रतिवाद गर्ने माओवादी धारका राजनीतिक दलहरूको निर्णय। कार्यगत एकता गर्दै अघि बढ्ने विषयमा छलफल। द्वन्द्वका मुद्दा संक्रमणकालीन नयाँ पद्धतिबाट समाधान हुन्छ भन्ने सर्वोच्चलाई जानकारी रहेको काङ्ग्रेसको भनाई। बाबुराम भन्छन् डलरको खेती गर्नेहरूले द्वन्द्व निम्त्याउन खोजे। राष्ट्रपति निर्वाचनका लागि आफ्ना मतदाताहरूलाई बुधबार बिहानसम्म काठमाडौँ आइपुग्न सरकार समर्थित नौ दलको निर्देशन। गठबन्धनको अझै फराकिलो बनाउने। मुस्ताङमा बौद्ध विश्वविद्यालय खोल्ने स्वीकृति नदिएको प्रधानमन्त्री प्रचण्डको परिष्टीकरण। सामूहिक विवेक प्रयोग गरेर मुलुकमा देखा परेको आर्थिक संकट समाधान गर्ने प्रतिबद्धता। आर्थिक रूपले टाट पल्टिएको श्रीलङ्कामा अझै पनि आयातका लागि विदेशी मुद्राको अभाव। आइएमएफबाट झन्डै 3 अर्ब डलर ऋण सहायता पारित हुने श्रीलङ्काको अपेक्षा। र आइसिसी विश्वकप लिग टू अन्तर्गत तीन देशीय एक दिनीय श्रृङ्खला खेल्ने नेपाली क्रिकेट टोली स्वदेश फर्कियो। अब घरेलु मैदानमा हुने अन्तिम श्रृङ्खलामा सबै खेल जित्ने लक्ष्य। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।